आज यो पौष पाँच गते प्रधानमन्त्रीले असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन गर्ने सिफारिस गरेपछि त्यसको विरुद्धमा त्यसभन्दा यता झन्डै दुई महिना देशभरि आन्दोलनहरू भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली काङ्ग्रेस, जनता समाजवादी दल लगायत संसदका सबै राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवीहरू, न्यायिक क्षेत्रका मानिसहरू, शिक्षक, कर्मचारी, महिला, मधेसी, जनजाति, दलित, उत्पीडित सबै समुदाय त्यो असंवैधानिक कदमको विरुद्धमा अहिले सडकमा छ र यही सिलसिलामा आज नेकपाको आयोजनामा, नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा काठमाडौँको साइड गेटदेखि शान्ति बाटीका सम्बन्धको बिचमा पर्ने टुँडी खेल, जहाँ सैनिक मन छ, जहाँ खुल्ला मन छ र टुँडी खेल पनि छ, यी सबै क्षेत्रलाई आज मानव साङ्लो अथवा यसलाई प्रतिगमनका विरुद्ध एकबद्धता भनौँ, मानव एकबद्धता, त्यसलाई नेकपाको आयोजनामा यो सम्पन्न हुँदैछ, भएको छ र यसमा ऐक्यबद्धता दिनको निम्ति, प्रतिगमनका विरुद्ध असंवैधानिक कदमको विरुद्ध ऐक्यबद्धता दिनको निम्ति यो मानव साङ्लोमा सहभागी हुने सम्पूर्ण आन्दोलनकारीहरूलाई म नेकपाको तर्फबाट धन्यवाद दिन चाहन्छु र यसपछि पनि अरू कार्यक्रमहरू निरन्तर देशव्यापी छन्। देशका विभिन्न ठाउँहरूमा जनसभाहरू छन्। काठमाडौँमा अब महिलाहरूको र्याली पनि हुनेछ, जनजाति मधेसीहरूको समुदायको र्याली पनि हुनेछ, त्यस्तै आदिवासी जनजातिहरूको हुनेछ, युवाहरूको मार्च हुनेछ, लगायतको कार्यक्रम काठमाडौँभित्र पनि हुनेछ र बाहिर पनि हुनेछ। देशव्यापी यो आन्दोलन अगाडि बढिरहेको छ। यो एउटा सिम्बोलिक कुरा हो। अब यस पछाडि सिंहदरबार घेराउको आउनसक्छ, चक्रपथमा मानव साङ्लो बनाउने का आउनसक्छ। टुँडी खेल भनेको यो जनताको आवाजलाई प्रस्फुटन गर्ने ठाउँ हो र यो आज अभिव्यक्ति स्वतन्त्रतामाथि पनि यो सरकारले बन्देज लगाएको बेलामा हामी तिम्रो अभिव्यक्ति स्वतन्त्रतामाथिको बन्देज मान्दैनौँ, स्वीकार गर्दैनौँ, तिम्रो कदम असंवैधानिक हो, प्रतिगामी हो भन्नका निम्ति जनताले जहाँ उभिएर लोकतन्त्र ल्याएका थिए, गणतन्त्र ल्याएका थिए, त्यही ठाउँमा उभिएर हामीले यो आज खबरदारी गरेका हौँ। मान्छे कहाँ कति छन् भन्ने कुरा होइन, सत्य कता छ भन्ने कुरा हो, शक्ति सत्ता कता छ भन्ने त्यो ठुलो कुरा होइन, सत्य कसको पक्षमा छ भन्ने कुरा प्रधान हुन्छ र आजको दिनमा संसद विघटनको विरुद्धमा, प्रतिगमनका विरुद्ध जो उभिएको छ त्यो सत्यको पक्षमा छ।